नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा अलिकति विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण फैलिएको र नेपाललाई यसरी चारैतर्फबाट चेपिएको अवस्थामा हामी पुगेका छौँ। आजसम्मको एउटा राम्रो पक्ष के रहेको छ भने यतिन्जेलसम्म कसैलाई पनि कोरोना भाइरसको संक्रमण नेपालमा चाहिँ भएको छैन। यो हामीले ढुक्कले भन्न सक्ने अवस्था यतिन्जेल रहेको छ। तर असर कस्तो पर्दो रहेछ भने सरकारले हिजै मात्रै धडाधड एकै दिन 3-4वटा 5वटा निर्णय गर्नुपर्ने अवस्थामा सरकार पुगेको छ। जबकि त्यो निर्णय गर्नुभन्दा 3-4 घण्टा अघिसम्म पनि सरकार अवस्था ठिकै छ, राम्रै छ, हेरौँला भन्ने तहमा रहिरहेको थियो। समयले यति धेरै चेप्दो रहेछ, लगत्तै उसले 25 जनाभन्दा धेरै भेला नहुनु भन्ने निर्देशन जारी गरेको छ। अन्यत्र होइन, मठ मन्दिरमा पनि त्यसरी भेला नहुनु भनेर उसले भनिसकेको छ। जिम सेन्टर, डान्स बार, सिनेमा हल यी सबै कुराहरूलाई पनि अहिलेलाई स्थगित गरिएको छ। र बेलुकीखेर सरकारले एसईई को परीक्षा जुन यति बेला हुनुपर्ने थियो उसले 12 घण्टा अगाडि रोकिदिएको छ र त्रिभुवन विश्वविद्यालयले चैत महिनाभित्र सञ्चालन गर्ने परीक्षाहरू पनि स्थगित गरिएको छ। यस्तो खालको परिस्थितिको बीचमा हामी अहिले कुराकानी गर्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ। र यो उपस्थित भएर हामी आज कुराकानीको क्रममा चाहिँ हाम्रो राज्यको सोचको बारेमा अलिकति कुराकानी गर्नेछौँ। धेरै मानिसहरू, धेरै राजनीतिक कर्मीहरू र राजनीतिज्ञहरू पनि के भन्दै हुनुहुन्छ भने यो प्रणालीमा धेरैले खोट देखाइराख्नु भएको छ। खास गरी संसदीय मोडलको सन्दर्भमा यसले काम गर्न दिँदैन कि काण्ड मचाउँछ, अस्थिरता ल्याउँछ, विकास चाहिँ दिँदैन भनेर। वास्तवमा यो संसदीय मोडलको नराम्रो पक्ष नै यही हो त, अथवा यसले गराउने नै यति मात्रै हो त? आजको अङ्कमा हामी बढी हाम्रो शासकीय स्वरूप र राज्य सञ्चालकहरूको प्रवृत्तिको बारेमा अलि बढी केन्द्रित हुनेछौँ। अहिलेसम्म नछोएको विषय हो यो, पात्रहरू कस्ता छन् भन्ने सन्दर्भमा त्यसबारेमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले स्टुडियोमा एकजना वरिष्ठ राजनीतिज्ञ केशर बहादुर विष्टलाई निम्त्याएका छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो साह्रै चेपेको छ कोरोना भाइरसले। अब हिजो मात्रै मैले एउटा रिपोर्ट पढ्दै थिएँ, युरोप पछिको चाहिँ हट स्पट चाहिँ इन्डिया हुन्छ भनेर। त्यसपछि चाहिँ अलिकति मनमा क्या हो भन्ने लाग्यो। अब नहोस् त्यो कामना गरौँ, तर जसरी चीनबाट युरोप पुग्यो, युरोपबाट एसिया, अब दक्षिण एसियाको पनि इन्डिया चाहिँ हट स्पट हुनसक्छ भन्दाखेरि चाहिँ यो सबै पढिरहँदा हेरिरहँदाखेरि चाहिँ यो कोरोना अब यो विश्वव्यापी सङ्क्रमण फैलिँदाखेरि चाहिँ हामीले चाहिँ अपनाउनु पर्ने सावधानी के जस्तो लाग्छ तपाईँलाई? अब हेर्ने दृष्टिकोण अब आफ्नो आफ्नो हुन्छ सबैको। हाम्रो खाले समाजको समस्या चाहिँ के भने कसैले पनि असल कुरा गरेको सुन्नेपट्टि भन्दा उग्र कुरा, नराम्रो कुरा, उताउलो कुरा गरेको कुरालाई बढी रमाइलो र आकर्षक मान्ने र कसैले भनेको असल र राम्रै कुरा चाहिँ नि मान्यो भने त्यो त अर्काले भने माने हुने भयो, म त त्योभन्दा जान्ने हुने भन्ने खालको भित्र कता कता त्यो स्वभाव र चरित्र भएको अवस्थामा राम्रो कुरा पनि नगरिदिने, राम्रो कुरा पनि नमानिदिने, असल कुरा पनि नसुनिदिने। अनि त्यस्तोलाई चाहिँ जिद्दीपना भन्न रुचाउनुहुन्छ कि घमण्डीपना भन्न रुचाउनुहुन्छ? दुइटै होला। जिद्दी पनि होला, घमण्ड पनि होला, अज्ञानता पनि होला, अज्ञानता पनि होला। र त्यस्तोमा सहभागी चाहिँ नेपाली समाज मात्रै होइन, म क्षमा पाऊँ पत्रकार पनि हो है। पत्रकार यसबाट अलग हुन सक्दैन। पत्रकारमा त्यो अलिकति पत्रकारितामा वा मिडिया हाउसेसहरूमा यसलाई गम्भीरतापूर्वक लिएर उताउलो कुरा, मनपरेको कुरा, नराम्रो कुरालाई भन्दा, ढुङ्गा हान्ने कुरालाई भन्दा, रेलिङ भत्काउने कुरालाई भन्दा, वा बिगारेको र नराम्रो गरेको कुरालाई भन्दा असल कुरालाई फोकस गर्ने स्वभाव र चरित्र मिडिया हाउसेसहरूले बनाइदिएको खण्डमा मान्छेलाई बानी लाग्थ्यो त्यतापट्टि। अब यो त एकैछिनको रमाइलोको लागि मात्रै वा क्षणिक बिक्रीको लागि मात्रै मा ध्यान बढी गयो एकातिर त्यो पनि होला। अहिले भनेको तपाईँ हामी सबै चाहिँ क्रिएटिभ हुन जरुरी रह्यो। एक्ज्याक्टली, हामी डिस्ट्रक्टिभ कुरामा चाहिँ अलिक बढी ध्यान हाम्रो गयो। एक्ज्याक्टली,
डिस्ट्रक्टिभ कुरामा नेगेटिभ कुरामा डिस्ट्रक्टिभ भन्दा पनि अब कुन चाहिँ शब्द बढी उपयुक्त हो नेगेटिभ कुरामा चाहिँ नि रमाइलो मान्ने स्वभाव र चरित्र पनि भयो र अहिलेको विगतको केही समयको नेपाली राजनीति त बिगार्ने भत्काउने मास्ने र के भन्छ त्यसलाई क्रमभङ्ग गर्ने जुन अहिले एउटा चलन वा शब्दको प्रचार भयो नि भएको कुरालाई बिगार्ने राम्रो के गर्ने योभन्दा असल के गर्नेपट्टि छैन भएको कुरा बिगार्नेपट्टि मात्रै किनभने उनीहरूले बुझेको सिद्धान्तको जग धरातलले के भन्छ भने यु डिस्ट्रोय थिङ्स अदर थिङ्स विल अटोमेटिकली इरप्ट स्वतः आउँछ अर्को यसलाई भत्काउनुहोस् न पहिला अब स्वतः के आउँछ बाघ आउँछ कि भालु आउँछ कि मुसा आउँछ कि हात्ती आउँछ थाहा छैन भएको कुरा भत्काइदिने जानेको चाहिँ के छ भने भएकोलाई भएको अब भत्काउने क्रममा हाम्रो विगतको 10, 15, 20 वर्षको व्यावहारिक इतिहासले के देखाउँछ भने सरकारी भवन भत्काइदियो त्यो सरकारी भवनलाई अहिले बनाउनलाई हतार भइरहेछ स्वास्थ्य चौकी पड्काएर कसलाई फाइदा भयो त्यो स्वास्थ्य चौकी कुनै व्यवस्थाको कुनै मान्छेको कसैको रिससँग सम्बन्धित कुरा हो र स्वास्थ्य चौकी बम हालेर उडाइदिने झोलुङ्गे पुल बल्ल बल्ल एउटा झोलुङ्गे पुल बनाउन कत्रो गाह्रो छ पहाडको दूर दराज कुना काप्चामा त्यो झोलुङ्गे पुल होइन तुइनमा जीवन मान्छेको जीवन गइराखेको छ बल्ल बल्ल एउटा झोलुङ्गे पुल हाल्यो विद्वानलाई लाग्यो राजनीतिक विद्वानहरूलाई कि यो पड्काइदियो मोटर जाने पुल बनाउनले झोलुङ्गे पुल पड्काए त राम्रै हुन्थ्यो मैले एक ठाउँमा यो पनि देखेँ अब यो रुकुममा देखेकोमा आफैले खुद आफ्नै आँखाले त्यो पक्कै पुल रहेछ त्यो भत्काइएछ बम हानेर त्यसपछि चाहिँ त्यहाँ मात्रै होइन अनि त्यसपछि झोलुङ्गे पुल बनाइएछ बाँसको क्या एक्ज्याक्टली बाँसको पुल बनाइएछ अब त्यसलाई त्यो चाहिँ के भन्ने अब त्यसलाई यो यस्तो हो सिङ्गे नेपालको राजनीति अहिले त्यो फेजमा छ धेरै वर्षदेखि बिगार्न भत्काउन पड्काउन भूमिगत हुन लुकेर काम गर्न छलेर काम गर्न विहङ्गम बाहिरको समाजसँग खुलेर छलफल गरेर यो के गर्ने भन्नेपट्टि भन्दा मैले जानेको कुरा गर्ने हो मैले जे जानेको छु त्यही नै अन्तिम हो भनेर गर्ने जो प्रवृत्ति र राजनीति अहिले जे छ खराब पक्ष र राजनीतिको नाममा जे पनि हुन्छ भन्ने स्वभाव र चरित्र जे छ यो के भयो त भन्दा बिग्रिएको खराब भएको भ्रष्टाचार भएको अनैतिक भएको लुट भएको खसोट भएको जति कुरा राजनीतिको नाम यथार्थमा राजनीति त्यो कुनै पनि चिज होइन अब सत्कर्म र सत्य वचन र सत्य निष्ठा र मुलुकलाई सोचेर गरिने कामको नाम राजनीति कहिले हुने कसरी हुने भन्दा म त भन्छु फेरि पत्रकार जगतको जिम्मेवारी पनि त्यहाँ भएन त्यस्तोलाई प्रमोट गर्नु पर्यो प्रमोसन चाहिँ नि ढुङ्गा हानेको कुराको त्यो बिहानदेखि बेलुका समाचारमै 5 पटक ढुङ्गा हानेर देखाउँछ त्यो किन देखाउने ढुङ्गा हानेको जब सत्य वचनको कुरा चाहिँ देखाउँदैन एउटा मेरो उदाहरणको लागि भनेको यस्तो यस्तो अहिले जो नेपाली राजनीति हामीलाई त हेर्नुहोस् साँच्चै भन्नुहुन्छ भने मरे तुल्यको जिन्दगी भयो म अहिले लगभग 50 वर्ष भयो मेरो राजनीतिक जीवन 50 वर्षको उपलब्धि के त मेरो म एक्लैले आफ्नो बारेमा धाक लाएर मात्रै हिँड्ने हो कि मैले सो गरेँ उसो गरेँ त्योभन्दा म राम्रो त्योभन्दा म बेटर मैले गरे चाहिँ ठिक त्यसले गरे चाहिँ खराब वाला मात्रै कुरा गर्ने हो कि हो कि 50 वर्षमा मैले के कमाएँ भन्दा राजनीति भन्ने घुस्या हुन्छ राजनीति भने चोर हुन्छ राजनीति भने लफङ्गा हुन्छ नपढे नलेखेको हुन्छ 5 पटक टेस्ट पास फेल भएको मान्छे हुन्छ 3 पटक एसएलसी फेल भएको मान्छे हुन्छ बल्ल बल्ल चोरेर एसएलसी पास गरे मान्छे हुन्छ अनि त्यसले मनपरी गर्छ आफ्नो बनाउँछ नातागोता गर्छ के हो दुनियाँको खराब जति कुराको त्यो तगमा लागेको छु नि मैले म त्यस्तो हुँ त यथार्थमा म त्यही हुँ मेरो जीवन त्यही हो तपाईको चाहिँ नि एउटा असल पत्रकार हो म चाहिँ के हुँ अर्को चाहिँ एउटा असल किसान हो म चाहिँ के हुँ म चाहिँ खालि चोर्याई लुच्याई लफङ्गा फटा के हो नराम्रो घुस्या यति मात्रै हुँ म तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नु तपाईँको जुन यो भनौँ न ल यसो गरौँ न ल 50 वर्षको तपाईँको राजनीतिक अनुभवले नि यसपछि चाहिँ अब पहिला त पढ्नु पनि भयो तपाईँको त त्यो विरासतै छ अध्ययनको त अहिले 50 वर्षको यो राजनीतिक अनुभवपछि चाहिँ
राजनीति भने चाहिँ के रहेछ भन्ने कुरा तपाईँले के सिक्नुभयो के बुझ्नुभयो भन्नुहोस् त। अब व्यावहारिक रूप यसको दुईटा कुरा छ, एउटा नीतिगत र सिद्धान्तगत कुरा बुझ्ने एउटा पक्ष, व्यवहार बुझ्ने अर्को पक्ष। सिद्धान्तको कुरा गरौँ त। 50 वर्षपछि तपाईँले सिद्धान्तको कुरा चाहिँ नि अब एकछिनलाई भनौँ, हामी संसदीय प्रजातान्त्रिक प्रणालीमा यदि छौँ भने त्यो प्रणालीको बेसिक इमान्दारी जो हुन्छ नि, त्यो बेसिक इमान्दारी नै हामीमा भएन, त्यो प्रणालीप्रति नै इमान्दार भएन। भन्ने बेलामा हामी बेलायती मोडलको वेस्टमिनिस्टर प्रणाली भन्यौँ, तर हाम्रो मुलुक जो आजै जो छ नि त्यो के हामी वेस्टमिनिस्टर प्रणालीमा छौँ त? छैन, कुनै कुरामा पनि छैनौँ। त्यो छैनौँको एउटा पराकाष्ठा के हो भने प्रजातन्त्रको शक्ति सन्तुलनको न्यूनतम आवश्यकता। शक्ति सन्तुलन बिनाको प्रजातन्त्र हुँदैन। न्यायपालिका, कार्यपालिका र चाहिँ नि यो संसद व्यवस्थापिका। अब त्यो व्यवस्थापिका र न्यायपालिका र कार्यपालिका एउटै बनेको व्यवस्था यो संसदीय व्यवस्था होइन। आजको दिन नेपालको न्यायपालिका पनि जहाँ प्रधानमन्त्रीले नियुक्ति गर्छ, जहाँ कार्यपालिका पनि जहाँ सिङ्गै प्रधानमन्त्रीले भएभरको विभाग सबै आफू अन्तर्गत राख्छ, जहाँ यो संसद पनि जहाँ व्हिपको भरमा मात्रै काम चल्छ, त्यो प्रजातन्त्रै होइन। अब यही कुरा यदि प्रजातन्त्रको जननीको मुलुकको कुरा गर्ने हो भने बेलायतमा पनि यस्तो पटक पटक भएको छ। इतिहासलाई हेर्ने हो भने 1000 वर्षको इतिहासमा त्यहाँ राज संस्थाले, राजाले पटक पटक संसदलाई अनुचित हस्तक्षेप गरेर हैरान पारेको इतिहास पनि छ। त्यो ट्रायल एन्ड एरर गर्दा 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 अनि राजाले संसदले देश भुसुकै पारेर सिद्धाउन लागेको बेलामा जोगाइदिएको इतिहास पनि छ। तपाईसँग एउटा मन्त्रीलाई सुरक्षाको निमित्त गोली भरेको पिस्तोल बोकेको मान्छे साथमा छ भन्दैमा तपाईँले जसले रिस उठ्यो त्यसलाई बन्दुक हान्न त पाइँदैन नि, पाइँदैन है। अब त्यो मसँग हान्यो भने तपाईँले मार्नुभयो भने तपाईँले जानमार मुद्दा लाग्दैन, किनभने तपाईँ त्यही कामको लागि तपाईँ हो। त त्यो काम भने मतलब जल्लमल्ला त्यसलाई हान्ने त होइन नि, है। हामी कहाँ छैन त्यसको दुरुपयोग भयो। हामी कहाँ त्यस कारणले म अन्तमा आएँ। त्यस कारणले हाम्रो जीवनकाल चाहिँ नि यही ट्रायल एन्ड एररमै बित्ने हो। हामी त भर्खर 7 सालमा प्रजातन्त्रको मुख देखा देश हो नि त। त्यसैले मलाई अहिले नै संसार हतार भएर त सुख पाइँदैन नि, किन मेरो संस्कार मिल्दैन, मेरो बाउले भनेको कुरा मिल्दैन, बाजे त्यस्तो थिएन त्यस कारण मिल्दैन, श्रीमती त्यस्तो छैन त्यस कारण मिल्दैन, दाजुभाइको अनेक लफडा छ त्यस कारण मिल्दैन, मेरा चाकडीबाज चेला चपेटा छन् त्यसकोले मिल्दैन। नमिल्ने कुरा कति छ। अब खोजे चाहिँ बेलायती प्रजातन्त्र जस्तो छ, होइन। कोही पनि नभएको, शाखा सन्तान कोही पनि नभएको प्रधानमन्त्रीलाई अहिले भ्रष्टाचारको आरोप हेर्नुहोस् त। त्यो के को लागि? उसलाई पैसा चाहियो के को लागि? ओलीजीलाई पैसा चाहियो के को लागि? जसको कोही छैन, जसको मान्छे छैन, सन्तान छैन, होइन। त्यो अब एकजना बुढाबा हुनुहुन्छ, बेला बेला टिका लागेको देखिरहन्छ, त्योदेखि बाहेक त खोइ नेपाली जनताले अर्को देखाएको छैन। त पैसा किन चाहिने? त्यो चाहिने कारण चाहिँ के भने जुन परिवेशमा त्यो बाँधिएको छ, त्यो बाँधिएको परिवेशले उसलाई छोड्दैन। त्यो छोड्ने तालिम नै छैन उसको, या मेरो भए मलाई पनि त्यो कमजोरी हुन्छ। यो मैले कसैलाई दोष लाउनलाई मात्रै भने होइन। हामी ट्रायल एन्ड एररको सिस्टममा छौँ। अब अहिले यो भनौँ न, त्यो पुष्पकमल दाहालजीहरूले 17,000 मान्छे मराउने काम गरेर, लाखौँ मान्छे घरबार विहीन भएर, देशका अनगिन्ती ब्याङ्क संस्था जति लुटान सबै भएर, भएको नभएको नक्कली नामको समेत लडाको भएर पैसा लिइसकेपछि त्यस्तो बिगार्न, भत्काउन, पड्काउन पो जानेछ त उहाँले, बनाउनु कहाँ जानेछ? त्यो जीवनभर बनाउने तालिमै ल्याएको छैन। ल खुला रूपमा सार्वजनिक रूपमा भन्नुहोस्, उहाँले कुन डिभिजनमा एसएलसी पास गरे हो? क्लासमा 40 जना मान्छे छ, त्यो 40औं नम्बरले नि एसएलसी नै पास गरे हो, 1 नम्बरले पनि एसएलसी नै पास गरे हो, फर्स्ट बोय पनि त्यही एसएलसी पास गरे हो, लास्ट बोय पनि त्यही एसएलसी पास गरे हो। त्यो 40औं नम्बरको बच्चा र 1 नम्बरको बच्चा उस्तै हुन्छ? हुँदैन, धेरै फरक हो, धेरै फरक। त्यही फरक यो व्यवस्थामा छ। व्यवस्था त त्यही हो। उसले
भने पनि छ, बुझे पनि छ कि यो चाहिँ नि खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हो पनि भनेको छ, तर ऊ बिहानदेखि बेलुका त्यसैमा लिप्त छ। यो चाहिँ नि यो व्यवस्थाको खराबी हो कि यो एक्टर पात्रको व्यवस्था? दुनियाँमा व्यवस्थाको कहीँ पनि खराब हुँदैन, कुनै व्यवस्था खराब हुँदैन। एक्टर खराब, समय सापेक्ष, ठाउँ सापेक्ष र त्यो मुलुक सापेक्ष। जस्तो अहिले संहिता हुन्न भनिराखेको छु म, अथवा केही अरू साथीहरूले भनिराख्नु भएको छ संहिताले देश बर्बाद हुने होइन। संहिता आफैमा नराम्रो चिज पनि होइन। हाम्रो मुलुकमा चाहिँ बर्बाद हुन्छ है भने हो। किन भनेका अनगिन्ती तर्कहरू छन्। हाम्रो नेपाल 1 2 3 गरेर मलाई 3वटा पोइन्ट भन्नुस् त, किन चाहिँ तपाईलाई यो जात र भाषामा देश र समाज बाँड्न पाइँदैन। एक नम्बरमा जात भाषामा त्यसरी गर्ने हो भने यति सुन्दर सानो मुलुक भइकन पनि जो विविध भाषा र विविध थरीका मान्छे जो नेपाली छौँ ती सबै बाँडिए भने रक्तपात हुन्छ। त्यसकारण हुँदैन। नम्बर 2, यो त्यो संहिता अमेरिकामा ठिक होला। बेलायतीले हमला गरेर धुरुक्क रुवाएपछि अमेरिकनले के सल्लाह गरे भने भाइ यो बेलायतीले हैरान पार्यो, ऊ त महाशक्ति सम्पन्न राष्ट्र थियो नि त पहिला। त्यसकारण अरू बेला ठिकै छ, आफ्नो आफ्नो काम गरौँ। यसले हरेकलाई हामीलाई एक्लै चुटिराखेको छ। जस्तो हाम्रो यहाँ किसानको मकै के अरे केरोबारीमा साँडे पस्या कथा गरिरहन्छौँ नि होइन, त्यो चाहिँ नि तिनजनाले चाहिँ केरो चोर्न गएको बेला बाजे तिमी त ज्ञानी मान्छे, तिमीलाई त खुट्टामा ढोक्छु, यो बेइमानले किन चोर्यो भनेर त्यसलाई पिट्या बेला बाजे मख परे। यो कथा छ नि हामीहरूको। अनि त्योलाई पिटेर गरिसकेपछि तेरीमा बाहुन भएर अनि बाहुनलाई पिट्यो, फेरि त्यो पालो नेवार त मख पर्यो, नेवार मख पर्यो, बाहुनलाई पिट्यायो नि भनेर यो बाहुनलाई पो पिट्या त म त ठिकै छु भने त्यस्तै गरेर हैरान पारे हुनाले उनीहरू 13वटा राज्य मिलेर बेलायतीले हमला गरे बेला चाहिँ हामी एक हुने है, सैनिक रूपमा जसले गरे पनि सबै मिलेर हामी एक लड्ने। यस उद्देश्यका लागि संहिता सुरु भयो अमेरिकामा। त्यो व्यावहारिक भयो, त्यो चल्यो। त्यो देश मात्रै होइन, फेरि त्यो महादेश, एउटै देश महादेश हो। 747 जहाज 8 घन्टा 10 घन्टा उडेर एउटा मुलुकको एउटा छेउबाट अर्को छेउमा जानुपर्ने, 2 घन्टा 3 घन्टा घडी फरक हुने देश, त्यस्तो पनि देश हुन्छ। त्यो त महादेश हो नि है। त्यस्तो देशको म्यानेजमेन्ट खैर हुन्छ। अस्ट्रेलिया महादेश हो नि, त्यहाँ चलन छ भन्ने कि भर्खर बिहा गरेर छिटाछिटी चाहिँ नि खेतीको निमित्त गाडी हाँकेर निस्केर भोगायो भने फर्केर आउने बेला छोरो पनि सँगै बोकेर आउँछ भने त्यत्रो देश गएरै 7 दिन नहुने, यति ठुलो छ, धानेरै 7 दिन देश महादेश हो अस्ट्रेलिया पनि हो। त 6वटा प्रदेशमा उ भएर संहिता त्यहाँ अर्थ छ। सानो उदाहरण, मैले ठुल्ठुलो देशको उदाहरण लिएँ, सबभन्दा सानो देशको उदाहरण स्विजरल्यान्ड। यति सानोमा पनि फेरि संहिता छ। किन छ भने स्विजरल्यान्डमा 3टा भाषा बोल्छन्, फ्रेन्च बोल्छन्, इटालियन बोल्छन्, जर्मन बोल्छन्। सौभाग्यले या दुर्भाग्यले त्यो उसको देशको बनोटको कुरा हो, हामीलाई केही भन्नु छैन। एउटा सेक्टरमा एउटा भाषा बोल्ने मान्छे छ त्यहाँ। म धेरै पटक स्विजरल्यान्ड पुगेको छु। यो जर्मन स्पिकिङ एरिया, यो फ्रेन्च स्पिकिङ एरिया, त्यहाँ सडकको ट्राफिक लाइटदेखि सडकको साइनदेखि प्राथमिक स्कुलदेखि विश्वविद्यालयसम्म फ्रेन्च भाषामै चलेको छ। किन सबै त फ्रेन्च बोल्ने मात्रै छ त्यहाँ। जर्मन एरियामा जर्मन भाषामै चलेको छ, सबै त त्यहाँ त्यस्तो छ। ल नेपालमा मलाई एउटा रौँ बराबरको ठाउँ देखाउनुहोस्, 20% भन्दा बहुमत बढी भएको कुन चाहिँ भाषाको मान्छे एक ठाउँ बस्छ? अनि तपाईँले के कुन चाहिँ भाषा गर्ने त्यहाँ? लडाइँ गर्ने, झगडा गर्ने, तेरो भाषा मेरो भाषा भनेर? अब 125वटा त भाषा बोल्ने देश छ यो, यति सानो। लिपि छैन सबैको त्यो आफ्नो ठाउँमा छ, तर भाषा त अनि भाषा बोल्ने जति अलग अलग, त्यसमा 125वटा टुक्रा पार्नुहोस् देशलाई। सुरुमा त त्यो पनि प्रस्ताव राखे नि, जाति पनि त्यतिकै धेरै, जाति पनि त्यतिकै धेरै। अब जातिमा पनि फेरि यहाँ त मन पर्या र मन नपर्या होइन, अनुहारमै यो चुच्चे यो बुच्चे, नाक थेप्चे अलग, नाक चुच्चे अलग, राता अलग, पहेँला अलग, काला अलग, गोरा अलग। त्यसो भएपछि रक्तपात हुन्छ हुँदैन? त्यसो भएको हुनाले हेर्नुहोस्, आफ्नो मुलुक नबुझिकन, हावापानी नबुझिकन यस्तो चिजलाई
सबै फुललाई एउटा मालामा उनेर राख्ने संस्था चाहियो भनेको कारण त्यसो भएर हो। यो व्यक्ति कोही मन परेर रिसाएर होइन, यो तपाईको नम्बर 2 हो हैन, 2 नम्बर हो। त्यसो भएको हुनाले यो संहिता भन्ने कुरा रहरले यहाँको माननीयहरूलाई फर्स्ट क्लास हवाईजहाज चढाइदियो। हेर्नुहोस् है, विदेश घुम्न लग्यो, ठुलो 5 स्टार होटलमा राख्यो, जर्मनले हेर हाम्रो देशको संहिता कस्तो ब्युटिफुल छ, हेर तिम्रो देश पनि यस्तै बनाऊ न भन्दाखेरि भाइ जर्मन त क्या गजब रहेछ संहितामा, हामी पनि त्यस्तै गर्नु पर्यो। यस्तो बुद्धि लिएर आए मान्नेहरू। अब जनताले साँचो अर्थमा चुनेर त्यो जगदेखि नेपाल बुझेर यहाँको सम्मान र स्वभाव बुझेर गएको मान्ने भए त्यसले त्यो घुम्दैमा त्यस्तो भन्दैन थियो है। अब कहाँ चाहिँ नि हलो जोतेर मान्छे पड्काएर झोलुङ्गे पुल पड्काएर हिँड्या मान्छे एकैताली कहाँ पुग्यो, रिस उठ्या मान्छेलाई चाहिँ नि खुकुरीले हिर्काएको, शिक्षक पढाइराखे शिक्षकलाई चाहिँ नि नुनचुक छर्केर चाहिँ नि रुखमा चाहिँ नि झुन्डाएको, जिउँदै मान्छे चाहिँ नि गाडेको मान्छेलाई झिलिमिली संसार देखाइदिएपछि भाइ यसो भए पनि हुने रहेछ। त्यही बुद्धिले अहिले यो सबै सत्यानाश भएको हो। त्यसो भए चाहिँ यो व्यवस्थाको खराबी होइन, यो कुनै व्यवस्था खराब हुँदैन, पात्रकै खराबी। पात्र चाहिँ हामीले जस्तो चाहिँ अब भनौँ न, जस्तो राणा शासन भएन, हामीले के गर्यौँ, त्यसपछि तपाईँले अहिले भनिहाल्नुभयो 7 सालमा पहिलोचोटि प्रजातन्त्रको मुख देखेको, त्यसपछि शाहहरूकै शासनमा आयो, त्यसपछि फेरि जनताले नै आफै एक्सर्साइज गर्ने भन्ने आयो, त्यसपछि पञ्चायत आयो, फेरि बहुदल आयो। व्यवस्था त हामीले धेरै पटक बदल्यौँ नि त। व्यवस्था धेरै पटक बदलिँदाखेरि पात्रहरू पनि त बदले समयक्रम अनुसार, र पनि मुलुकको मुहार चाहिँ किन बदलिएन त? यस्तो भयो, व्यवस्था बदलिएर पनि दुर्भाग्य यहाँ यो अन्तिम कुरामा चाहिँ मेरो असहमति भयो। पात्र बदलिएन, पात्र बदलिनु पर्थ्यो। संसारभरि अहिले सौभाग्यवश नेपालीलाई दुनियाँको कसैको अगाडि कमजोर ठान्नुपर्ने अवस्था छैन। विश्वभरिका फाइनान्समा होस्, कम्प्युटर साइन्समा होस्, अरू वैज्ञानिक तारतम्य र तत्त्वमा होस्, कृषिमा होस्, विश्वभरि असाध्यै उपलब्धिमूलक काम र ज्ञान भएका गरेर देखाएका नेपालीहरू संसारभरि छ, नभए होइन। हामी कहाँ यहाँ अब त्यसो भन्यो भने फेरि कहाँ ल्याएर जोडिस् भन्नु होला तपाईँले। यो चाहिँ नि यत्रो चाहिँ नि उतार चढाव भएर 4बाट 25 भएर 25बाट खसेर फेरि 1 भएर 0 भएर सिद्धिसकेपछि पनि 10औं वर्ष 15औं वर्ष 20औं वर्ष एउटा मान्छेले ज्यानकै ठाउँ छोड्ने होइन। राप्रपाको कुरा गर्दै हुनुहुन्छ, बुझौँ न, सबैले बुझ्ने नै त्यो भयो। मलाई त नाम लिनु पनि अस्तिलो लाग्छ। एउटा अध्यक्ष 21 वर्ष अध्यक्ष भइसक्नुभयो, ज्यानकै नम्बरसम्म छाड्ने होइन। अर्को 13 वर्ष भइसक्यो अध्यक्ष भयो, ज्यानकै नम्बरसम्म छाड्ने होइन। भाइ नयाँ पुस्ता छैन। अब हामीले हो पद खोज्ने, अब हामी सधैँ घोडा छाडिरहने, त्यो घोडा छाड्ने ताकत पनि हुनु पर्यो नि। यो त अहिले त घोडा त दौडिसक्यो भाइ, त्यसरी त हुँदैन नि। अब त्यो चाहिँ अब यही कुरा त्यो माओवादीलाई लागु हुन्छ। यो माओवादी भने त कस्तो झन् त्यो एउटा आफ्नै आमा खाने गङ्गटो हुन्छ नि, माकुरो आफ्नै पेटमा जन्मिने बित्तिकै त्यो सिद्धिहाल्छ। अब यत्रो संसार चाहिँ उत्पात गरेर लाखौँ लाखको जीवन ज्यानसँग खर्ब रुपियाँसँग सरकारको यो देशको विकासको 50औं वर्षको इतिहाससँग गाँसिएको माओवादी कहाँ छ अहिले? त्यो किन जन्मिएको हो, त्यसले के गर्यो र त्यो अहिले कहाँ छ? व्यवस्था बदल्नेको कुरा छाडिदिनुहोस् न। आफ्नो स्वार्थको निमित्त फेरि रित्तै किन दुईटा एक भए? हिजो छुट्टिँदा के भएको थियो, अहिले एक हुँदा के भयो? त्यो एक हुँदाखेरि चाहिँ उनीहरूले एउटा सन्देश दिएनन्? होइन, त्यो बाहिरी आवरण मात्रै भयो। पार्टीहरू एक हुनुपर्छ, त्यही भन्छु। त्यो आवरण शक्ति छ भन्ने आवरण मात्रै भयो। आवरण किनभने त्यो भित्र चाहिँ केही स्वार्थ, भित्र निजी स्वार्थ मात्रै भयो। यो समाजको स्वार्थ भएको भए, मुलुकको स्वार्थ भएको भए चाहिँ स्वार्थ नभएको केही चिज हुँदैन, त्यो ठिकै हुन्थ्यो। तर त्यो निजी स्वार्थ मात्रै भयो। त्यो यो नेकपाको एकता भनेको निजी स्वार्थ, त्यो पनि निजी स्वार्थ हो। यो राप्रपाको एकता पनि निजी स्वार्थ हो। नेकपाको एकता त त्यति बेलाको गठबन्धन नगरे भए यो मत आउँदैन थियो, यो मत नआएको भए यसरी कम्युनिस्ट पार्टीको एब्सोल्युट गभर्मेन्ट बन्दैन थियो।
त्यही त यो स्वार्थ त बुझेँ मैले। बिगार्न जानेको मात्रै भयो, मैले त्यही त अनि मैले यो स्वार्थ त बुझेँ। राप्रपाको एकता, यो गीता नै छोएर कसम खानुपर्ने एकता चाहिँ यो चाहिँ के स्वार्थ यो चाहिँ? यो चुनाव आइराखेको छ न के छ? त्यो कहिलेकाहीँ मान्छेलाई यो यस्तो हुन्छ क्या, बाजेको पालोमा घिउ खाएको मेरो हात सुङ भनेर भन्छ नि, त्यो त्यस्तै मात्रै हो। किनभने अब अहिले त 4 सिटलाई 25 सिट पनि त नेपाली जनताले बनाइदिया हो। एउटा भरोसामा, एउटा विश्वासमा, एउटा आशामा, एउटा चिजलाई यसो भए ठिक छ भनेर 25 सिट बनाइदिया हो। त्यहाँ धोका भएपछि जनताले खसाडेर फेरि जाँगा त्यहीँ पुर्याइदिया हो। त्यो पुनर्मुसीको भइसकेपछि अब त्यस पछाडि यसले फेरि त्यो चिजको चाहिँ गफ गर्ने भने मैले भए देखा जाएगा भने त त्यसो त हेर्नुहोस्, यो राप्रपा भन्ने तत्त्व अब कति नाम लिइरहनु, यो यसलाई जति मौका र यसलाई जति फाइदा नेपाली राजनीतिमा कसैलाई पनि भएको छैन। अल्पमत भइकन पनि 2-2वटा प्रधानमन्त्री यही राप्रपा यसैले पायो। हेर्नुहोस् त, हो 1900वटा मान्छे चुनाव जितेको, 1900 जना मन्त्री, सबका 100%। अरू जति बाहिर बस्दिनु पर्ने, यसको चाहिँ जित्या जति सबै मन्त्री 100%, 1900 जना मन्त्री है। अब तर जो भयो त्यो मात्रै भयो। आज हामी जुन यो अहिलेको सरकारलाई घुसपैठ भयो, यो भयो, त्यो भयो भन्छौँ नि, त हिजो के भयो? यत्तिका पटक मौका पाएर पनि यिनले चाहिँ गरे के? अहिले यो पार्टीको प्रमुख लाइनमा कस्ता मान्छे बसेका छन् म देख्नुभयो। 2 अरब 13 करोडको शिक्षा सिँचाइ योजनामा मुद्दा परेर, मुद्दा लागेर, सरकारले मुद्दा हालेर 4 करोड धरोटी राखेर तारिखमा बसेका मान्छे, त्यो मुद्दा नछिनुन् जेल त्यसलाई सस्पेन्ड गरे पनि हुन्थ्यो नि। त्यही सबैभन्दा ठुलो हाकिम भएर पार्टीमा बसिरहेछ, खुट्टा हल्लाएर। अब त्यस्तो पार्टीले अब मै अर्को पटक भनेर त्यो त मैले भने नि, मेरो बाजेको पालामा घिउ खाएको हात सुङ भनेर अहिले हात सुँगाउने जस्तो कुरा मात्रै हो यो। एउटाको मात्रै कुरा होइन। म भनेको हामी कहाँ पार्टीहरू मिल्ने भनेको एउटा बृहत स्वार्थ भनेको राष्ट्र निर्माण गरौँ, देश विकास गरौँ, समुन्नतिको पथमा जाउँ भनेर होइन, निजी कुरा मात्रै। त्यहाँ निजी स्वार्थहरू हुन्छ, कसैको अहिले थप्पड खान थाले, उतातिर थप्पड खान थाले, उतातिर जुत्ता खान थाले, यतातिर शून्यमा झरे, यो सबै जनता त वाक्क भइसक्यो नि। तर मलाई एउटा कुरा अझै फेरि एकचोटि अहिले तपाईँले भन्नुभयो, अन्तिम एउटा कुरा चाहिँ चित्त बुझेन भन्नुभयो। तर त्यो 7 सालमा क्रान्ति गर्दाखेरि त्यति बेलाका नेता भनेको बीपी कोइराला, पुष्पलाल, मनमोहन अधिकारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेता, डिली रमन रेग्मी लगायतका नेताहरूको जुन उत्यो थियो नि, सुवर्ण शमशेर पनि, त त्यो 46 सालमा आउँदा त्यो पुस्ता रहेर नि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरू आए, त्यसपछि गिरिजाप्रसाद कोइरालाहरू आए, कृष्णप्रसाद भट्टराईहरू आए, अहिले शेरबहादुर देउवा, प्रचण्डजी, केपी ओलीजीहरू आए। मतलब एउटा कुरा म मान्दछु, तुरुन्तै पुस्तान्तरण भएन, तर समयक्रममा त परिवर्तन त भयो नि पात्रहरू। त हिजो बीपी कोइराला भन्दा गिरिजाप्रसाद किन फरक भएनन्? गिरिजाप्रसाद भन्दा आज शेरबहादुर देउवा किन फरक भएनन्? हिजो मनमोहन भन्दा आज केपी शर्मा ओली किन फरक भएनन्? अब त्यो चाहिँ जो भएन त्यही मान्छेले भन्ने जवाफ एउटा, राजनीतिक जीवन चाहिँ नि सार्वजनिक भएको हुनाले सर्वजनले खोज्ने नतिजा र जवाफ एउटा। हामी बाहिरबाट खोज्ने मान्छेले के देख्छौँ भने म कस्तो छु भनेर मैले जवाफ दिने कुरा यो मेरो निजी कुरा हो। तर मेरो बारेमा अरूले खोज्ने कुरा जोसम्म छ अथवा अरूको बारेमा तपाईँले खोज्ने कुरा एक्ज्याक्टली जस्तो भनौँ न, नेपालमा अहिले हुन त अब नाम तपाईँले लिनुभयो सही हो, सबैको जतिको नाम लिए पनि भयो, तर अब मलाई अहिले आजको यो सन्दर्भमा म भन्नुपर्दाखेरि राजनेता भनेर आजको दिन मैले दैनिकै सम्झिन पर्यो भने बीपी कोइराला एउटा, मनमोहन अधिकारी अर्को। त्यो कुन पार्टीमा थियोसँग मतलब भएको कुरा भएन, कुन पार्टीसँग पनि मलाई मतलब छैन, तर राष्ट्रको निमित्त यी 2टा मान्छे चाहिँ नि महान मान्छे नै हुन्। अब कसैले त्यसलाई एकदम सुपर ह्युमन बनाउने कुरा आफ्नो ठाउँमा छ, एउटा अर्को व्यापार हो, त्यो पनि व्यापार हो नि, त्यो पनि हो। तर त्यस्तो मान्छे
राजनेताको एउटै परिवारको भाइ आफ्नो राष्ट्रको फौजलाई, सेनालाई, प्रहरीलाई एउटा आतङ्ककारी भनिएको भूमिगत सत्यानाशीसँग लौ न त्यहाँ पड्काइदेऊ, लौ न त्यहाँ मारिदेऊ, लौ न अलि ठुलो हमला गरिदेऊ भनिरहँदो रहेछ। हामीले बाहिरबाट देखा सुनेको कुरा है। तपाईँले पनि त्यही सुन्नुभएको होला, मैले कुनै थपघट गरेको छैन। अहिले प्रचण्डजी भनिराख्नु भएको छ। हो, एउटा हान्दिनी अर्को हान्देऊ भनिरहने, हान्न लगाउने। राज्य कसको हातमा रहेछ? हान्देऊ भन्ने चाहिँ खराब कि हान्ने चाहिँ खराब? दुइटै खराब होइन र? दुइटै खराब होइन र? कस्तो खराब भने जसले राजाको विषयको कुरा गर्दा जीवनभर राजाले जेल हालेर दुःख दिए मान्छेलाई राजाको गर्दन तल मेरो गर्दन माथि, राजा नभए देश रहँदैन भन्ने मान्छे, व्यक्तिगत दुःख र सुखको कुरा त फेरि कहाँ हो? हेर्नुहोस् है, बिपीले गरेको कुरा। म त त्यो सभामा सँगसँगै छु। त्यो जनमत सङ्ग्रहको बेलामा वीर अस्पतालमा हडताल भइरहेको थियो। उहाँले भन्नुभयो भोलि आउने सरकार हाम्रो हो, मेरो सरकार, हाम्रो सरकार आएपछि अस्पतालको इमर्जेन्सीको डाक्टरले गरेको हडताल म चाहिँ खप्दिनँ है भन्नु। वाह, मलाई गजब लाग्यो। बिपीले जसलाई जिताउनलाई डाक्टर हडतालमा गइरहेछ, त्यो ठग डाक्टर होला या नकली सर्टिफिकेटको होला, किन इमान्दार डाक्टरले त्यस्तो काम गर्दैन। म त्यस्तो डाक्टरै मान्न सक्दिनँ जसले इमर्जेन्सीको बिरामी छोडेर हडताल गरेर बस्छ। त्यस्तो मान्छे प्राइमेरी ड्युटी भने त उपचारै हो नि। राजनीतिमा कसले भोट हाल्छ, कसले जितोस् भन्ने लाग्छ, त्यो उसको खुसी, त्यसले कसले हस्तक्षेप गरेछ र? तर दैनिक कर्तव्य नै नगर्ने मान्छे। राष्ट्र ब्याङ्क हडताल भइरहेको थियो, देशको राष्ट्र ब्याङ्क हडताल। बिपीले भन्नु हाम्रो शासन आएपछि यो खप्दैन उहाँ। जसले त्यो राजनेता भने त्यस्तो हुँदो रहेछ। जनमत सङ्ग्रहमा पञ्चायतले कति धाँधली गरेर जित्यो भगवान् जानोस्, धाँधली गर्यो भन्छ, तर प्रतिस्पर्धामा भाग लिएपछि हारेको कुरा म स्वीकार गर्छु भन्ने महान हृदय भएको बिपी कोइराला प्रतिस्पर्धामा लाग्यो। अब ढाँटेर जित्यो कि छलेर जित्यो कि जित्नेले जित्यो, खेलको नियम त्यो स्वीकार्ने ताकत भएको राजनेता भने त्यस्तो हुँदछ। उहाँले स्वीकार्नुभयो नि है। त अर्को चाहिँ भाइ चाहिँ हेर्नुहोस् त, मैले नकली नोट छापेर हतियार किनी आफैले लेखेको छ, मैले दोष लगाएको होइन नि। बोल्नु त्यो स्तर हेर्नुहोस् न, स्तर हेर्नुहोस् न। अर्को यी आमूल परिवर्तन र आन्दोलन र क्रान्तिका मान्छेको स्तर हेर्नुहोस् न, क्रमभङ्गता। त्यसो भएको हुनाले यो प्रजातन्त्रमा हजारौँ वर्षको ट्रायल एररबाट मात्रै एउटा जग बलियो बनेर जानिरहेछ, जहाँ बिना संविधान पनि चल्दो रहेछ। बेलायत जस्तो देशमा बिना संविधान पनि चल्दो रहेछ। अब यहाँ नियम जतिसुकै बनाउनु, तपाईँ नियमै नमान्ने भएपछि जति मनायो भने जुदो शमशेर जस्तो भयो, हुँदैन सरकार। यो त चाहिँ नियमले हुँदैन। किन हुँदैन? उयो लेखेको छ नियममा, खोइ ल्याउ त नियम काटिदिएर यता जुद्ध लेखेर ल आजबाट यो नियम छैन। यिनको चाला यही छ, जुद्ध चाला छ। अनि त्यसो भए हामीले जुन आम मानिसले जुन अपेक्षा गरिराखेका छन् नि, अब विकास होला, स्वयं प्रधानमन्त्रीले पनि भन्नुभयो यत्रो ठुलो मेजोरिटी कमान्ड गरेको प्राइम मिनिस्टरले भनेको कुरा त विश्वास पनि त गर्नु पर्यो नि। अब सुखी नेपाली, समृद्ध नेपाल। उहाँलाई विश्वास नगर्ने कारण के छ भने, म एउटा अरू पनि थुप्रै कारण होला, एउटा छोटकरी कारण बताइहालौँ। आन्दोलन र क्रान्तिको नाममा लडाइँमा, भिडभाडमा, मुठभेडमा मान्छेहरू क्षति हुने, घाइते हुने, मर्ने, मार्ने कुरा अर्को। मलाई त्यो पक्षमा जानु छैन। घर बसेर भात खाइराखेको, धोतीपाटा कसेर भात खाइराखेको 30, 40, 50, 60 बिघा कति हो जमिन भएको, 2 हल गोरु भएको, वर्षभरि आरामसँग मसिन चामलको भात खान पुग्ने उहाँहरूको नजरमा सामन्ती। त्यो कति सामन्ती हो मेरो विचार भिन्न छ यसमा हैन। उहाँहरूको नजरमा सामन्तीलाई भात खान बसेको मान्छेलाई पछाडिबाट खुकुरले हिर्काएर मारे बापत जानमारा सजाय भोगेर जेल बसेका मान्छे। अब तपाईँ उसबाट नैतिकताको कुरा खोज्नुहुन्छ, इमानको कुरा खोज्नुहुन्छ, स्वाभिमानको कुरा खोज्नुहुन्छ, बा जे देखा हो त्यो सत्य कुराको हिसाब खोज्नुहुन्छ। यो खोजेर पाइँदैन।
यो त खोज्ने नै मूर्ख हो। त्यो खोज्ने किन नहुने कुरा खोजेर कसरी पाइन्छ? त्यसो भए यो अब प्रचण्डसँग त्यो के अरे त्यो पुष्पकमल दाहालसँग तपाईँ माया खोजेर पाउनुहुन्छ? त्यो कसरी त्यो 24 घण्टा रगतमा खेलेको मान्छे सम्भव होला त्यो? मलाई त त्यो देख्यो भने रुन मन लाग्छ भन्नुहुन्छ उहाँ बेला बेला। आँसु त उहाँकै आउँछ नि। आँसु रहेछ उहाँको बाँकी बग्नु पर्ने जो त्यो नाटक हो क्या, तिर्ताल हो त्यो कसैले त्यो नपत्याउँछ न त्यो गर्नुको केही फाइदा छ। भनेपछि त तपाईँले अहिले जुन भन्नुभयो नि शब्द त ठिक छ, शब्द कुनै नयाँ कोइन गरौँला, अलिकति नेगेटिभ भनौँ कि डिस्ट्रक्टिभ भनौँ, अहिलेलाई यसो भनौँ होला सृजनात्मक क्षमता नभएको भनौँ होला होइन। त्यसो भएदेखि यो भएपछि अलिक बिचको भाषा भयो होला होइन। त्यो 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 मान्छेले चाहिँ विकासको कुरा गर्छ भनेदेखि आश्वासन दिन्छ भने नपत्याउँ भनेर चाहिँ अहिले आग्रह गर्नुपर्ने भयो हो। अहिले त सत्ता पुस्ता हस्तान्तरणको बेला हो। यदि इमान्दारीपूर्वक नेपालका राजनीतिक कर्मीहरूले यो राप्रपाको कुरा छाडिदिनुहोस्, सिँगै राप्रपा के अरे यो राजनीतिक कर्मीहरूले एकताली पुस्ता परिवर्तन नगर्ने हो भने यो नसिद्धुन्जेल मात्रै होइन, अर्को 50औं वर्ष नेपालले दुःख पाउँछ। किनभने हाम्रो जीवन त जान्छ। किनभने म तपाईँलाई एउटा उसमा भनौँ, 7 कक्षादेखि 8 कक्षा बढीमा 9 कक्षा पास लगभग पढिरहेका ठिटाठिटीलाई लाखौँ लाखलाई एक जोर त्यो चाहिँ के अरे एभरेस्ट हो कि त्यो नाइके जुत्ता गोल्ड स्टार खूब फेमस जुत्ता भयो नि, त्यो गोल्ड स्टार जुत्ता एक जोर लगाइदिएर बन्दुक बोकाइदिएर उसको पढाइ नाश गरिदिएर 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष बनबने हल्लाएर भूमिगतको नाममा लुट्ने र लुटेर खाने बानी लगाइदिएको जनसङ्ख्या अहिले देशमा 45-50 को उमेरको लाखौँ छ। यसरी बुझ्नु पर्यो। यो वर्ग र यो उमेरका मान्छे मरेर नसिद्धिएसम्म नेपालले दुःख पाउन छोड्दैन। किनभने उसले लुट्न, उल्टो कुरा गर्न, खराबी गर्न मात्रै जानेको छ, माटो छुन जानेको छैन। पढाइको योग्यता र क्षमता छैन। बाहिर गए पनि कुल्ली नै हुने हो। यहाँ थोरै पैसा पाइने र बाहिर जाने मात्रै हो। जीवन भरिया र कुल्ली नै हो। देशमा बसे देश भाँडेर हैरान, बाहिर गए कुल्लीको अलिकति पैसा ल्याउने हो। त्यो रेमिटेन्स पनि अहिलेको कोरोनाले अब बन्द हुने ढाँचा भयो। अब गर्ने के? त्यसकारण हेर्नुहोस्, यो त यस्तो बनाइसक्यो लाखौँ यो अपराध, यो मुलुकको आन्दोलन र क्रान्ति र के नाममा 10औं 20औं वर्ष उसै खेर गयो। तपाईँले जुन जो जन्माएको छ नि, त्यो जन्माएको मान्छे देशको घाँडो अर्को 50 वर्षलाई गयो। तुरुन्तै पुस्तान्तरण गऱ्यो भने चाहिँ यो समस्या समाधान हुन्छ। विदेश बसेको जति सारा नेपालीलाई बोलाउनु पर्छ। आउँछन् तिनीहरू होइन, देशको लागि हो भने बाहिर बसेर ठुल्ठुलो कुरा गर्नेहरू जति पनि छन् नि, त्यो पनि त टेस्ट हुन्छ नि। नेपालको माया गर्नेहरू छैनन् वहाँ। यहाँ दुर्गति यो छ, वहाँ माया गर्ने त हो। यहाँ त देशमा त सधैँ मान्छे नै बाँकी नरहने भयो। तपाईँ एकजना बाँकी रहनु होला, म अथवा हामी त चाँडै जाउँला उत्तरार्धका मान्छे, अनि को बाँकी रहने भयो? अनि नेता यस्ता छन्, पार्टी यस्तो छ भनेपछि पुस्तान्तरण अब तुरुन्तै चाहिएको चाहिँ यो हरेक ठुला पार्टी जुन छ नि अहिले चल्तीका, नेकपा, काङ्ग्रेस, राप्रपा, यी जो छन् नि नयाँ नयाँ ब्यानरमा, पुरानो ब्यानरकै पनि, भनेको यिनले तुरुन्तै पुस्तान्तरण गर्नु पर्यो। किनभने काङ्ग्रेसमा तर छ नि पुस्तान्तरण भन्दा अगाडि मैले अर्को एउटा एजेन्डा देखिरहेको छु उहाँहरूसँग। यो संसदीय व्यवस्थाले चाहिँ विकास दिँदो रहेछ, 2/3 मेजोरिटी नै भए पनि अस्थिरै हुँदो रहेछ र गरौँ के भने त्यो कार्यकारी प्रमुख चाहिँ निर्वाचित गरौँ, राष्ट्रपति प्रणालीमा जाउँ भनेर अहिले त नयाँ प्रस्ताव देखिरहेको छु म त। यो कस्तो भने हरेक 10-10 वर्षमा नेपालमा यो दुर्भाग्य भइराखेकै ट्र्याक रेकर्डै छ, भएकै छ। अब एक छोरीले त्यो उपाय देखे होलान्, अर्को छोरीले होइन अब सेनाले शासन लिनु पर्यो भन्ने पनि त उपाय देखाएको छ नि। कतिले त्यो पनि भनिराखेको त्यो होइन, अब राजा अगाडि लाग्नु पर्यो अनि हामी पछि लाग्यो, यो पनि भनिरहेको छ। त्यो पनि अहिले समाजमा त सबै चिज आएको छ नि है। त यो व्यवस्थाको यस प्रकारको परिवर्तनले राष्ट्रपतीय प्रणाली नै लागू भयो अरे। एउटा चाहिँ नि अब यो 2/3 भनेको त संसदीय प्रणालीमा लोग्ने मान्छेलाई स्वाहिनी मान्छे र स्वाहिनी मान्छेलाई लोग्ने मान्छे मात्रै बनाउन नसक्ने, अरू यसले गर्न नसक्ने कुरा केही छैन भन्ने बेलायती उक्ति छ, बेलायती भनाइ छ है।
2/3ले चाहिँ नि ओन्ली थिङ इट क्यान नट डु इज मेक ए वुमन ए म्यान एन्ड ए म्यान ए वुमन। हामी कहाँ पनि त त्यो 2/3ले त संविधानकै आधारभूत संरचनामै परिवर्तन गर्न सक्छ नि। यही त म भन्दैछु। त्यस्तो चाहिँ नि ताकत भएको चिज हुँदा हुँदै पनि यो असफल भयो भने अब डिक्टेटर ल्याएर सफल हुन्छ भनेर, डिक्टेटर बनाएपछि सफल हुन्छ भनेर भन्नु त्यो अर्को फजुल कुरा हो। यो ट्रायल एन्ड एररमा महसुस गर्दै, आफूले महसुस गर्दै ठाउँ छोड्दै नयाँ नयाँ आवश्यकता र नयाँ पुस्तालाई हस्तान्तरण गर्नेदेखि बाहेक अर्को बाटो र अर्को उपाय छैन। त्यो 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 राष्ट्रपति चाहिँ निर्वाचित गर्नुपर्छ, त्यो मोडलमा जानुपर्छ भन्नेको आशय चाहिँ जेमा गए पनि उहाँले भनेर अब यसो भएपछि बलियो हुन्छ, पावरफुल हुन्छ, पावरफुल भएपछि जे पनि गर्न सकिन्छ। अब अहिले पनि त पावरफुल नभए के छ र? यसमध्ये 3टा सम्भावनाको कुराहरू रहे। एउटा राष्ट्रपतिवाला कुरा त तपाईँले भनिहाल्नुभयो। एक थरी मानिस चाहिँ होइन राजा ल्याउँ भन्ने, त्यो सम्भावना कति देख्नुहुन्छ? राजा ल्याउँ भने के को लागि? त्योसँग मतलब छ। मैले मागे राजा चाहिँ संवैधानिक राजा हो। राजा ल्याउँ भने चकचक नगर्ने राजा, अब सिंहले चाहिँ शासन गर्ने राजा खोज्या हो भने त्यो चाहिँ मैले मागे राजा होइन है। यो यसरी बुझौँ। त्यसै त्यो राजा माग्नेको पनि ऊ छ, त्यसमा पनि फेरि फरक रहेछ। जनताले नै शासन गर्नुपर्छ। शक्ति सन्तुलनको हो समस्या। समस्या त शक्ति सन्तुलनको हो नि। भनेको उनी चाहिँ एउटा अभिभावक भएर, एउटा राम्रो अब्जर्भर भइरहनु पर्यो। देशलाई सङ्कट परेको बेलामा चाहिँ नि राय सल्लाह र अगुवाई मद्दत गरिदिने मान्छे हुनु पर्यो, संरक्षक हुनु पर्यो। यो सबै कुरा तपाईँले खोजेको चाहिँ त्यो मानेमा मैले खोजेको राजा चाहिँ त्यस्तो राजा हो। अब ओलीजीले सक्नु भएन, त्यसकारण प्रधानमन्त्रीको अधिकार सबै भएको राजा चाहियो भन्ने बुझाए भयो, त्यो गलत भयो, त्यो होइन। अर्को कुरा यस्तो नि, जुन शक्ति सन्तुलनको मैले सुरुमै भने नि, प्रजातन्त्रको बेसिककै उल्टो हिँडेपछि त अर्को चिज खोज्ने कुरा भयो नि। तपाईँ न्यायालयलाई निष्पक्ष बनाउनुहोस्, न्यायालय चाहिँ पार्टीको कार्यकर्ता हुने, पुलिस पार्टीको कार्यकर्ता हुने, अनि मेरो काम गरिदिएन भनेर त्यो पुलिससँग रिसाउने, म भए मैले पनि मेरै कार्यकर्ता भर्ना गर्ने हो। जब तपाईँले सिस्टमलाई नै उल्टो पारिसक्नुभयो, न्यायालय पार्टीको कार्यकर्ता, विश्वविद्यालय पार्टीको कार्यकर्ता, पुलिस पार्टीको कार्यकर्ता, कर्मचारी पार्टीको कार्यकर्ता भएपछि जो शासनमा बस्छ उसको कार्यकर्ता हो, उसले शासन गर्ने हो वाला सिस्टममा गएपछि नाम मात्रै प्रजातान्त्रिक व्यवस्था भयो, काम त मनपरी तन्त्र भयो नि। फर्सी रोपेर अनि इस्कुस त कहाँ फल्छ? कसरी फल्छ? त्यसैले अब यसको औषधि अर्को व्यवस्था खोजेर होइन। अनि त्यो सेना चाहिँ सेनाले गर्नु पर्यो। अब यो सेना बाहेक नहुने पो भन्ने नि छन् नि। राजनीतिक प्रणालीमा संसारभरि आपत परेको बेला, एनार्की भएको बेला, मुलुक फेल भएको बेला, राज्य व्यवस्था फेल भएको बेला, फेल नेसन भन्छ नि, त्यस्तो भएको बेलामा बेला बखतमा सेनाले रेस्क्यु गरेको छ। यो पनि एउटा उपाय हो। नेपालमा केही ल्याएन भने सेनाले रेस्क्यु गरिदिनु पर्यो भने हो, सेनाले सदा शासन गर्नु पर्यो भने होइन। मैले सेना भन्दा चाहिँ त्यसरी बुझ्छु। अब अर्कोले सेना भने चाहिँ सबैले त खाए, हामीमाथि किन नखानेवाला कामको लागि खोज्या हो भने एक मौका पारिहाल्नु भन्नु खोज्या, जनरल शासन खोज्या छ। अर्को कुरा हो। यो 3वटा विकल्प मध्ये अहिलेकै व्यवस्था, राजा र सेना मध्ये तपाईँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ? होइन, राजा सहितको अहिलेको व्यवस्था चाहियो। त्यो कमल थापाजीहरूले जुन गीता खाएर कसम खाएर जुन त्यो उहाँहरूले चाहिँ कसम खानेमा त्यो गर्ने होइन, अस्ति बेचिसक्नुभयो नि। त्यो 10वटा उदाहरण देखिसकेका मान्छेले फेरि दोहोऱ्याइ किन चाहिँ यो अदालतमा चाहिँ एउटा त्यो बयान दिन जाँदाखेरि चाहिँ गीता छोएर कसम खान्छ नि, म झुटो बोल्दिनँ भन्छ नि। तपाईँको अनुभवमा त्यसले झुटो बोल्छ कि बोल्दैन? झुटो बोल्नलाई झुटो बोल्दिनँ भने हो। त्यो हामी रथयात्रा गरेनौँ, मैले 1000 ठाउँमा देवताको नाममा भगवान छोएर मैले कसम गरेको छु, उसले पनि गरेको छ। अनि के भयो त फेरि? त्यो आगो भोलिपल्ट फेरि चाहिँ उत्कृष्ट संविधान कसरी भयो त? जुन संविधान च्यात्नलाई हामी बानेश्वरमा च्यातेर बस्यौँ, मैले पनि त च्यात्या हो नि। यो संविधान म अझै पनि भन्दैछु, यो संविधान ठिक छैन भनेर। यो संविधानको कारणले यो जति मैले प्रब्लमको कुरा अहिले गरेँ, त्यो त संविधानसँग मतलब छ नि। त्यो संविधान गलत भयो। नेपालीले बनाएको संविधान भएन, यो नेपालको लागि बनाएको संविधान भएन, बाहिरियाले बाहिरको लागि बनाएको संविधान हो। त्यसको खेलाडी भएर नेपालको समस्याको समाधान खोज्नुहुन्छ, तपाईँ कहाँबाट पाइन्छ भाइ? यसमा केही मतलब छैन। गीता सुन्नुहोस् कि महाभारत सुन्नुहोस् कि रामायण, यसको कुनै फेरि राजनीति यस्तो चाहिँ नि, राजनीति बदनाम त्यस कारणले छ कि तपाईँको सजिलो औषध छ त्यसको। गीता छोएर कसम खाएको, अब मैले गल्ती गरेँ के गर्ने?
माफी दिनु पर्यो। मैले नचाहिँदो काम गरेँ भन्दा त फेरि भगवान्ले माफ दिइहाल्छन्। कुरो बुझ्नु भएन। त्यसैले अहिले त्यही त भएको छ। जान्नुपर्ने सरकारमा गइएछ, मैले गल्ती गरेँ, आइएम सरी भनेर देशभरि माफी माग्दै हिँडेका छैनन् कोही। के भएको त यो? हिजो नगर्ने काम गरे हो, अहिले माफी माग्दै हिँड्या हो। माफी मागिहाल्यो भइगयो नि। तपाईँ त्यसो भन्नुहोस्, अथवा माफी मागे पनि हुँदैन, यो नचाहिने काम भन्नुहोस्। अब के भन्ने? तर अब चाहिँ तपाईँको कुरामा पोइन्टमा आएँ म। अब चाहिँ माफी मागेर मात्र पुगेन, माफी मागेँ, हिजो गल्ती गरेको हो, अब म माफी किन माग्दैछु भने म नयाँ पुस्तालाई हस्तान्तरण गर्दैछु भनेर माग्नुपर्ने हो। हो त्यसो माफी मागेर मात्र पुगेन नि। पुगेन। माफी माग्ने, फेरि एउटा ठुलो दल बन्ने, अनि फेरि आफू चाहिँ श्रीपेशलाई हुन त भएन फेरि। अहिले मैले त्यही आशा गरेको थिएँ कि हुन त म पनि यसको जन्मदाता मध्येको हुँ, मैले पनि काम गरेँ, म त्यस्तै चित्त नबुझेर छोडेर हिँड्या हुँ। योलाई चाहिँ नि एउटा अब पुस्ता परिवर्तन होला। पशुपतिजी 80 लगभगको भइसक्नुभयो बिचरा। अब त उहाँले थाक्नुभयो होला भन्ठानेको। बिचरा उहाँको जोस जस्ताको त्यस्तै रहेछ होइन। 77 वर्ष पुगेर 78 हुनुभयो कि क्या लोहनी, उहाँको झन् चाहिँ ठुलो जोस छ। पशुपति त 20 वर्ष पहिले पनि अध्यक्ष भइसक्यो। 28 वर्षको पार्टीको इतिहासमा 21 वर्ष अध्यक्ष भएको भने सानो कुरा हो। त जोस अझै छ, उहाँलाई शुभकामना छ। 13 वर्ष भइसक्यो उहाँहरूको अध्यक्ष भएको। सबभन्दा कान्छो चाहिँ उसलाई चाहिँ नि झन् चाहिँ माफी माग्दै हिँडेको छ। शुभकामना छ भाइ। अब गरी अरू केही रहेन, शुभकामना छ होइन। कम्तीमा चाहिँ सद्बुद्धि प्राप्त होस्। तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। तपाईँसँग यति रमाइलो तपाईँको लोकप्रिय यो सञ्चार माध्यम, म त बारम्बार यहाँ आएको पनि छु। नेपाली जनताको सामु अहिलेको समसामयिक राख्ने मौका भयो। कोरोनाले दुःख दिएको छ, बडा त्रसित मनस्थिति छ सबैको। यसमा तर्सेर मात्रै पनि हुँदैन। अब सबैले धैर्य गरौँ, सक्दो आफ्नो आफ्नो तर्फबाट सघाइ मद्दत गरौँ। सरकारले गरेका असल कामकै लागि पनि सघाउँ, किनभने जसले पनि नगरी सुख छैन। त्यसलाई राजनीति र पार्टीगत रूपमा नहेरौँ। त्यही नै गर्नुपर्छ। यो महामारीबाट जोगिनलाई अर्को के उपाय छ? हस्, धन्यवाद। फेरि पनि धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकजना वरिष्ठ राजनीतिज्ञ केशर बहादुर विष्टसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।